चितवन जिल्लाको इच्छाकामना गाउँपालिकाको माथिल्लो भेगमा बौला कुकुरको आतंक मचिएको छ। बौला कुकुरले टोक्दा 25 जना घाइते भएका छन्। गाउँमा हिँडिरहेका मानिस एकाएक कुकुरको आतंकबाट भागा भाग्ने भए। अन्यत्र गाउँबाट आएको कुकुरले गाउँमा भेटेका जतिलाई टोक्न थालेपछि गाउँ नै त्रसित बन्यो। अगाडि भेट्नेलाई कुकुरले टोक्दै जाने क्रममा 25 जना घाइते भएका छन्। ती मध्ये 2 जना अघिल्लो दिनमा घाइते भएका हुन्। उनीहरू आफन्तको घरमा आएका थिए। बाँकी 23 जनालाई मंगलबार टोक्दै घाइते बनाएको थियो। इच्छाकामना गाउँपालिका वाडा नम्बर 3 को माझगाउँ नगदह ढाप चिसा पानीमा कुकुर आतंक भएको हो। घरमा काम गरिरहेको र बाटोमा हिँडिरहेको बेला कुकुरले टोकेको हो। इच्छाकामना गाउँपालिकाका विज्ञको टोलीले तुरन्त उक्त गाउँ पुगेर उद्धार गरेका थिए। घाइतेको उपचारसँगै रेबिजको खोप लगाइएको थियो। 25 मध्ये 22 जना जटिल घाइते भएका थिए। 5 जनालाई थप उपचारका लागि भरतपुर अस्पताल पठाइएको गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख वासुदेव सापकोटाले बताए। मान्छे भेट्यो कि टोकिहाल्ने। गाउँभरि टोक्दा टोक्दै हिँडेपछि हामी लगतै गाउँ पुगेर कुकुर नियन्त्रणमा लाग्यौं। उनले भने सबैतिर समन्वय गरेर घाइतेको उपचार गर्यौं। कुकुरलाई नियन्त्रणमा लिएर मारिएको छ।